दर्शक वृन्द नमस्कार, म जानु कार्याल आइकोनिक एट मिडियाद्वारा उत्पादित कार्यक्रम स्टडी लिङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक साता यसै समयमा प्रसारण हुने यस कार्यक्रममा हामीले शिक्षासँग सम्बन्धित विविध नयाँ र विशेष सामग्रीहरू प्रस्तुत गर्ने गरेका छौँ। दिस प्रोग्राम इज सपोर्टेड बाई नामी कलेज जोरपाटी, एकाडेमी अफ कमर्स रामसापत पुतली सडक, लुम्बिनी एकाडेमिक कलेज चाभेल चुचेपाटी, Xavier Academy, the institution that cares, Lazimpat. CZ Institute of Management, a CZ Holdings initiative, Min Bhavan. Trizoti Higher Secondary School, Faika Kapan. Samridhi School, Balazu Binayak Basti. Arunima Educational Foundation, Bodha Kathmandu. Sanskar English School, Samakushi Kathmandu. Bagmati College, Sugedhara New Colony. दर्शकवृन्द, ललितपुर ग्वारकोमा रहेको क्वेस्ट इन्टरनेसनल कलेज सन् 2009 सञ्चालनमा रहेको छ। एक दशक लामो शैक्षिक यात्राका क्रममा यस कलेजले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारका लागि आवश्यक धेरै दक्ष जनशक्ति उत्पादन गरिसकेको छ। बिबिए, बिएचएम तथा एमबिए अध्ययन गर्न चाहनेका लागि यस कलेजले सैद्धान्तिक ज्ञान सँगसँगै व्यवहारिक ज्ञान पनि दिँदै आएको छ। कलेजले हासिल गर्दै आएको सफलता, यसका भित्री कारणसहित कलेजको समग्र अवस्थाका बारेमा प्रिन्सिपल उदयराज पौडेलसँग हाम्रा सहकर्मी निर्मल अर्यालले विशेष कुराकानी गर्नुभएको छ। सोही कुराकानी कार्यक्रमको पहिलो प्रस्तुतिमा। उदय सर, यहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ। धन्यवाद सर। यो क्वेस्ट इन्टरनेसनल कलेज स्थापनाको संक्षिप्तमा केही बताइदिनुहोस् न हाम्रा दर्शकवृन्दलाई। क्वेस्ट इन्टरनेसनल कलेज पोखरा विश्वविद्यालयबाट 2009 सम्बन्धन लिएको, सम्बन्धनसँगै यसले पोखरा विश्वविद्यालयको सेमेस्टर सिस्टममा आधारित बिबिए र बिएचएम कार्यक्रम सुरुमा सञ्चालन गर्यो भने विगत 3 एमबिए कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। यो एउटा सक्षम अनुभवी शिक्षासँग सम्बन्धित शिक्षाविद ब्याङ्कर मिलेर खोलेको एउटा सानो साइजको डाइभर्स मेकअपको टिमले चलाइरहेको एउटा संस्था हो। यो करिब 2009 भनेपछि हामी एक दशकको यात्रा पारी गरिसकेका छौँ सर। यसमा यस बिचमा के कस्ता अनुभवहरू सङ्गाल्नु भएको छ यस कलेजमा सर? अब 2009 हुन त यो कलेज सुरु हुनेभन्दा अगाडि हामी टिम मेम्बर्सहरू विभिन्न कलेजहरूमा अध्यापन गर्थ्यौँ र एउटा टिम मेकअप गरेर यो सुरु गऱ्यौँ। सुरु गरेपछि 2009 अहिलेसम्म आउँदा अब देशमा पनि बिबिए सेमेस्टर सिस्टममा पढ्ने कल्चरल्ली इस्ट्याब्लिस भइसकेको छ। अब ग्लोबल कम्युनिटीमा सेमेस्टर सिस्टम चलिरहेको हुनाले नेपालमा पनि सेमेस्टर सिस्टमका प्रोग्रामहरू चाहिँ अलिकति पपुलर हुँदै गइरहेका छन्। बिबिए एउटा वान अफ द मोस्ट ब्रान्डेड प्रोग्राम हो र म्यानेजमेन्टमा ठुलो नम्बरका स्टुडेन्टहरू छन् र हामीले यसको एउटा राम्रो अनुभव लिएका छौँ। क्वेस्टले राम्रो गरिरहेको छ, यसले राम्रो रिजल्टहरू दिइरहेको छ भने यसको ग्रेजुएट्सहरू ग्लोबल सोसाइटीमा राम्रो गरिरहेका छन् र हामीसँग एउटा राम्रो एउटा फ्लाइङ कलर्सको एक्सपिरियन्स छ। सर, यो हाम्रो पोखरा युनिभर्सिटीले जुन बिबिए बिएचएमको अहिले कुरा गरौँ, जुन एउटा स्ट्यान्डर्डको एजुकेसन दिइरहेछ र यहाँले लामो समयसम्म शिक्षा क्षेत्रमा व्यतीत गरिसकेको हिसाबले विदेशी विश्वविद्यालयमा पढाइ हुने कोर्स र यहाँको कोर्सलाई यहाँले तुलना गर्दाखेरि हामी कुन अवस्थामा छौँ सर? विदेशी विश्वविद्यालयसँगको तुलनामा नेपाली विश्वविद्यालयहरू कलेज क्याम्पसहरू अब कोर्स सिलेबसको हिसाबले उस्तै हो जस्तो लाग्छ मलाई, तर अलिकति थोरै ह्युमन रिसोर्सको हिसाबले र सोसाइटीको हिसाबले, सोसाइटी कस्तो छ भने अलिकति डेभलप्ड कन्ट्रीको सोसाइटी डेभलप्ड छ भने सोसाइटी र एजुकेसन इन्स्टिट्युसन्सहरू इन्टरलिङ्क्ड हुन्छन्। अब इन्डस्ट्रीहरू, कर्पोरेट अर्गनाइजेसनहरू र यस्तो कमर्स एजुकेसन चाहिँ, म्यानेजमेन्ट एजुकेसन चाहिँ यिनीहरूको एकदमै राम्रो सम्बन्ध हुन्छ र नेपालमा पढ्दाखेरि सिलेबसहरू राम्रो हुन्छ, सेमेस्टर सिस्टम एउटै किसिमको हुन्छ, ग्रेड पोइन्टमा सर्टिफिकेटहरू हुन्छ जुन ग्लोबल कम्युनिटीमा एकदम रिकग्नाइज छ, नम्बर सिस्टमको ग्रेडिङ सिस्टम, नम्बर सिस्टमको इभ्यालुएसन सिस्टम लगभग हट्दै गइरहेको छ भने अब यो बाहिरको परिप्रेक्ष्यमा हेर्दा मलाई त्यही लाग्छ, इन्डस्ट्रीहरू एक्सपोजरको लागि अलिकति कम छ, ह्युमन रिसोर्सेसहरू त्यो किसिमको अलिकति कम छ, अझ स्पेसल्ली काठमाडौँमा त यसको एभाइलेबिलिटी
बढी छ भने भ्याली बाहिर चाहिँ अझ त्यसको स्क्यारसिटी बढी हुनुपर्छ र अझै गाह्रो होला र हामीले यहाँ देख्दाखेरि बाहिर गभर्मेन्ट हामीले देख्दा गभर्मेन्ट अलि बढी सपोर्टिभ हुन्छ एजुकेसनमा गभर्मेन्टको दृष्टिकोण एकदम क्लियर हुन्छ अब यहाँ अलिकति हामी गभर्मेन्टको ड्युअलिटी पाउँछौँ गभर्मेन्ट अलिकति क्लियर छैन स्पेसली अब प्राइभेट एजुकेसनको एक्जिस्टेन्समा पनि पोलिसीहरू गभर्मेन्ट अलिकति क्लियर छैन त्यसैले देख्दाखेरि चाहिँ विदेशसँग अरू धेरै कुराहरू यहाँबाट पास आउट भएका ग्रेजुएट्सहरू पनि ग्लोबल कम्युनिटीमा अस्ट्रेलिया अमेरिका फर्स्ट वर्ल्ड कन्ट्री मिडल इस्टका कन्ट्रीहरूमा इन्डियामा धेरै राम्रो यहीँका अर्गनाइजेसन्सहरू पनि म्यानेजमेन्ट ग्रेजुएट्सहरूले म्यानेज गरेको फरक पर्ने हुनाले यहीँ पनि स्कोप छ ग्लोबल्ली पनि स्कोप छ भन्नाले त्यो एउटा जुन स्ट्यान्डर्डमा हामी त्यस्तो तल छैनौँ र यहाँ जति विद्यार्थीहरू बिबिए बिएचएमको लागि बाहिरै पढ्न जाने जुन अभिलाषा बोकेका छन् उनीहरूलाई यहीँकै हाम्रै स्वदेशकै क्वेस्ट जस्तै कलेजहरूले उनीहरूको त्यो चाहना पुरा गरिरहेछन् भन्ने यहाँको आशय छ चाहना पुरा गर्न सक्छन् यद्यपि के कुरामा हामी ओपन माइन्डेड रहनुपर्छ भने सबैजना नेपालबाट विदेशमा पढ्दै जान नहुने होइन नेपालबाट विदेशमा पढ्न गए पनि एउटा सर्टेन टाइममा त्यहाँको एक्सपिरियन्स त्यहाँको एक्सपर्टिज स्किल्सलाई लिएर देशमा फर्किएर केही गर्नुपर्छ भन्ने तर त्यो विडम्बना त्यो त देखेको छैन होइन सर अब यत्रो हाम्रो राज्यको पैसा चाहिँ विदेशी विश्वविद्यालयहरूले लगिरहेको अवस्थामा यस विषयमा त राज्य नै गम्भीर हुनुपर्ने हो नि राज्य धेरै गम्भीर हुनुपर्ने हो किनभने पढ्नुपर्ने आवश्यकता छ र हाम्रो शिक्षा अब साक्षरता पनि अलिकति कम छ एजुकेसन लेभल पनि कम छ र मान्छेहरू झन् झन् पढाउने इन्ट्रेस्ट बढी छ भने र नयाँ नयाँ कोर्सहरू पढ्ने ग्लोबल मार्केटमा भएका नयाँ नयाँ भ्याकेन्सिजहरूमा चाहिँ उनीहरू फिट हुने र बजारमा भएको ग्याप चाहिँ एकाडेमियाले कम्प्लिट गर्ने त्यो कुराको जरुरी छ त्यसको लागि सरकारको तर्फबाट एउटा स्टेबल र एउटा फिक्स्ड एजुकेसनल पोलिसिज भयो भने कलेजहरूले अझै बढी राम्रो गर्न सक्छन् सर हामी यो ब्याक टु यो क्वेस्ट इन्टरनेसनल कलेजले अफर गरिरहेको कोर्सको बारेमा स्पेसिफिकली हामी कुराकानी गरौँ यो बिबिए यहाँले भनौँ एकदम ब्रान्डेड कोर्स एकदम स्कोप भएको कोर्स यो क्वेस्ट इन्टरनेसनल कलेज र अन्यत्र कलेजमा पढाइ हुने बिबिएमा के पृथक छ यहाँ पढाइ हुने विषय चाहिँ क्वेस्ट इन्टरनेसनल कलेजमा हाइली एक्सपिरियन्स फ्याकल्टी हुनुहुन्छ एउटा फर्स्ट पोइन्ट भने सेकेन्ड पोइन्ट हामीले यसलाई आउट अफ द बक्स अलिकति सिलेबसको मात्रै घेरामा नराखिकन स्टुडेन्ट बिबिएको स्टुडेन्ट भोलि बजारमा जानु छ भने बिबिएको स्टुडेन्टसँग पर्फर्मेन्स स्किल्सहरू सफ्ट स्किल्सहरू उसमा हुनुपर्छ किताबी ज्ञान मात्रै भएर ऊ पास भएर मात्रै अहिलेको बजारले उसलाई जागिर दिनेवाला छैन उसले जान्नुपर्ने छ कि अब ऊ अहिलेको बजारमा के डिमान्ड छ ऊसँग कम्युनिकेसन स्किल एक्सलेन्ट हुन जरुरी छ ऊ रिटर्न उसको राम्रो हुनुपर्नेछ पोलाइट म्यानर एन्ड बिहेभियरको जरुरी छ कम्प्युटर स्किल्सहरूको इम्पोर्टेन्स छ अहिले रिसर्चको कुराहरू आइरहेको छ रिसर्चको कुराहरूमा मार्केट रिसर्चहरू साना साना मार्केट रिसर्चहरू गर्न सक्ने अनलाइन मार्केट रिसर्चहरू गर्न सक्ने र एउटा कलेजले क्लासको रुटिन मात्रै बनाएर हिजोको ट्रेडिसनल पारामा अब चल्नेवाला छैन अबको ग्रेजुएट्सहरूले चाहिँ सफ्ट स्किल्स प्रोफेसनल स्किल्सहरू जान्नुपर्नेछ उनीहरू रिसर्चमा दक्ष हुनुपर्छ उनीहरू कम्युनिकेसनमा दक्ष हुनुपर्छ उनीहरूले लिडरसिपको फिचर्सहरू आफूमा लिडरसिपको गुणहरू उनीहरूले डेभलप गर्नुपर्छ र उनीहरू चाहिँ यसरी कम्युनिकेसन लिडरसिप अब उनीहरूको बिहेभियर म्यानर ग्लोबल सोसाइटीको नलेज र यो वर्ल्डको इन्फर्मेसन्स संसारमा के भइरहेको छ म को हुँ म कहाँ हुनुपर्छ भन्ने कुराको ज्ञान स्टुडेन्टमा हुनुपर्छ र उनीहरूले आफ्नो एममा एक एक इट्टा गरेर घर बनाए जस्तै थप्दै उनीहरूले त्यो एउटा एमलाई एचिभ गर्नको लागि फेज वाइज उनीहरूले सिक्दै जानुपर्छ र बिबिएको चार वर्ष भनेको एउटा लामो पिरियड हो कलेजले पनि धेरै सफ्ट स्किल्सहरू प्रोभाइड गर्न सक्छ र विद्यार्थीले धेरै कुराहरू सिक्न सक्छन् चार वर्षको पिरियड जसले फुल टाइम पढ्छ यो चार वर्षको पिरियडमा उनीहरूले धेरैभन्दा धेरै सफ्ट स्किल्स प्रोफेसनल स्किल्स ग्लोबल न्युज सबै कुराहरूको उनीहरूसँग नलेज हुनसक्छ एउटा सोलिड फाउन्डेसन उनीहरूले
क्रिएट गर्न सक्छौँ। ती सबै कुराहरू यहाँहरूले उपलब्ध गराइरहनु भएको छ स्टुडेन्टहरूको लागि। क्वेस्ट कलेजमा सोफार यी कुराहरूलाई धेरै ध्यान दिएको छ। यिनीहरूको सफ्ट स्किल्सहरू, पर्फर्मेन्स स्किल्सहरू, हामीले विभिन्न सफ्ट स्किल्सहरू, प्रोफेसनल स्किल्सहरूको एक्सपर्टहरू ल्याएर स्टुडेन्टहरूको धेरै एक्सपोजर भिजिटहरू गराएर हामीले कलेजमा 8-9 क्लबहरू छन्। 9 क्लबहरूमा स्टुडेन्टहरू आफ्नो इन्ट्रेस्ट अनुसार डिभाइडेड छन् र उनीहरूले सोसाइटीसँग मिक्सअप हुने, आफ्नो साथीहरूसँग ग्रुपमा टिम बिल्डिङ गर्ने, लिडरसिप, कम्युनिकेसन स्किल्सहरू डेभलप गर्ने, कन्फिडेन्ट हुने कुराहरू हामीले अलि बढी प्रायोरिटी दिएर गरिरहेको छ। सर, यो बिएचएम ब्याचलर इन होटल म्यानेजमेन्ट यस्तो कसरी पढाइ हुन्छ यस कलेजमा? ब्याचलर इन होटल म्यानेजमेन्ट, यो होटल म्यानेजमेन्ट चाहिँ अब यो चाहिँ थ्योरी र प्र्याक्टिकलको एउटा मिक्सअप र ग्लोबल्ली इमर्जिङ एरिया हो होटल म्यानेजमेन्ट। अब हामी कर्पोरेट सेक्टरको सहरीय र जागिरमा हुनेहरूदेखि धेरै व्यस्त जीवनबाट हामी चाहिँ आउटिङ खोज्ने, होटेलहरूमा जाने, विभिन्न परिकारहरू टेस्ट गर्ने, वर्ल्ड वाइड हामीले विभिन्न कल्चर रिलेटेड फुडहरूदेखि सबै फुडहरू टेस्ट गर्ने यो ट्रेन्ड बढिरहेको छ र संसारमा एउटा ठुलो मध्येको इन्डस्ट्री, इम्प्लोइमेन्ट इन्डस्ट्री, होटल इन्डस्ट्री, यसमै बेस, हस्पिटालिटी म्यानेजमेन्ट यसमै बेस गर्छ र त्यो संसारमा भएका यी धेरै होटेलहरू, यी सबै होटेलहरूमा भएको ग्लोबल प्र्याक्टिसलाई चाहिँ एकाडेमियामा सिलेबस थ्रु ल्याउने कोर्स हो बिएचएम। अब यो बिएचएमको चाहिँ हामीले होटेल भनेर मात्र स्ट्रिक्ट गर्न मिल्दैन, एम्बेसीतिरको हस्पिटालिटीदेखि लिएर तपाईँको ब्याङ्किङ सेक्टरदेखि लिएर यो चाहिँ म्यानेजमेन्टकै कोर्स हो र मोर रिलेटेड टु होटेल विथ स्पेसलाइजेसन, तर यो म्यानेजमेन्टकै कोर्स हो र यो कोर्सको संसारमा एकदम धेरै स्कोप देखिन्छ र यसको स्कोप बढिरहेको छ। अब यसमा पनि यो छ कि कलेजको र स्टुडेन्ट बन्ने कुरामा चाहिँ यो पनि डिपेन्ड गर्छ। स्टुडेन्ट कति बन्ने 4 कति कुरा सिक्ने, उसले होटेल म्यानेजमेन्टको कुरामा चाहिँ आफूलाई कहाँ राख्ने, हस्पिटालिटी टुरिज्मको सेक्टरमा चाहिँ कति ठुलो सपना देख्ने, ऊ आफै एन्टरप्रेन्योर हुने कि अब उसले अरूको होटेलमा काम गर्ने कि, तर होटेल म्यानेजमेन्ट सकेको मान्छे चाहिँ एउटा ग्रेजुएट चाहिँ ऊ होटेलको स्पेसल पर्सन हो, ऊ होटेलकै लागि बनेको एउटा ग्रेजुएट हो, उसको अनुभव, उसको लर्निङ होटेल म्यानेजमेन्टको ट्रान्सफर्मेसनको लागि, एउटा राम्रो होटेलियर हुनको लागि चाहिँ होटेल म्यानेजमेन्टले उसलाई काम गर्छ। यसको लागि हामीले कलेजमा जस्तो बेला बेलामा फुड फेस्टिभलहरू, म्युजिक फेस्टिभलहरू, इभेन्ट म्यानेजमेन्टहरू र बरिस्टा फ्लेयरिङहरूको एडिसनल ट्रेनिङ्सहरू र इन्टरनेसनल स्विजरल्यान्डबाट, जर्मनीबाट, आइसल्यान्डबाट विभिन्न बेकरीको र विभिन्न सेफहरू चाहिँ हामीले रेसिडेन्सियल राखेर रा। हामीले चाहिँ फ्रेन्च, चाइनिज टिचरहरू चाहिँ रेसिडेन्सियल राखेर एडिसनल ल्याङ्ग्वेज पनि हामीले प्रोभाइड गर्छौँ। नेटिभ इङ्ग्लिस स्पिकरबाट हामीले इङ्ग्लिसको कोर्सहरू स्टुडेन्टलाई दिएका छौँ र उनीहरू होटेल म्यानेजमेन्टमा पनि एउटा ग्लोबल कस्टमर्स होटेलमा आइपुग्ने हुने हुनाले उनीहरूको कम्युनिकेसन स्किल्स धेरै इम्पोर्टेन्ट छ। उनीहरूको सर्भिस विथ स्माइल, कम्युनिकेसन विथ कन्फिडेन्स, कम्युनिकेसन विथ क्ल्यारिटी, यो चाहिँ उनीहरूमा पनि धेरै इम्पोर्टेन्ट छ। त्यो कुरालाई हामीले धेरै हदसम्म हामीले एड्रेस गरेका छौँ। हामीसँग इन्डिपेन्डेन्ट सब भ्यालीमा, काठमाडौँ भ्यालीमा भएको राम्रो मध्येको किचन ल्याब छ, सबै पर्याप्त सुविधाहरू छ र हामी वान अफ द ओल्डेस्ट होटल म्यानेजमेन्ट कलेज भएको हिसाबले पनि हामी रेस्पोन्सिबल छौँ कि हामी यसमा सिरियस हुनुपर्छ, हामी यसमा लिडर हुनुपर्छ र हामीले यसमा राम्रो गर्नुपर्छ। हाम्रो अभिभावकहरूको विश्वासलाई पनि हामीले त्यसलाई पुरा गर्नुपर्छ, हाम्रो बाचाहरू पुरा गर्नुपर्छ भन्ने कुरामा हामी एकदम कटिबद्ध छौँ। सर, यो एमबिए मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन यो कोर्सको बारेमा के बताइदिनुहोस्? मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन एउटा प्रेस्टिजियस डिग्री हो, हामी सबैलाई थाहा छ वर्ल्ड वाइड यो बिजनेसको एउटा टप मोस्ट डिग्री हो। एउटा एमबिए सकेको स्टुडेन्ट उसँग बिजनेसको प्रचुर नलेज हुन्छ र एमबिए सकेको स्टुडेन्टले आफू एन्टरप्रेन्योर हुने कि, केही इनोभेसन गर्ने कि, अथवा प्राइभेट पब्लिक गभर्मेन्ट अर्गनाइजेसन्सहरूमा एउटा इफेक्टिभ लिडरको रूपमा काम गर्ने भन्ने यसको उद्देश्य हो। यो एडमिनिस्ट्रेटिभ
पोजिसन उसले लिने हुनाले एमबिए सकेपछि मास्टर इन बिजनेस एडमिनिस्ट्रेसन भनेपछि उसँग एडमिनिस्ट्रेसन एउटा कुशल व्यवस्थापक हुनको लागि कुशल प्रशासक हुनको लागि उसमासँग चाहिने स्किल्सहरू उसले डेभलप गर्नुपर्छ र एमबिए एउटा फुल टाइम स्टडी गरेर उसले विभिन्न स्किल्सहरू आफूमा ल्याउँछ भने अब यसमा पनि बिबिएको केही फिचर्सहरू दोहोरिएर आउँछ बिबिए फाउन्डेसनल कोर्स हो भने एमबिएमा आएपछि उसले धेरै लिडरसिपको कोर्सहरू गर्नुपर्छ उसले हाम्रो चाहना हो एउटा एमबिए ग्रेजुएट जुन फिल्डमा जोइन भए पनि ऊ त्यो फिल्डको लिडर हुनुपर्छ कसैको इन्ट्रेस्ट होटेल ह्युमन रिसोर्सेस म्यानेजमेन्टमा होला एचआरमा होला भने ऊ एचआरमा राम्रो हुनुपर्छ कोही फाइनेन्समा उसको इन्ट्रेस्ट छ भने ऊ फाइनेन्स को एउटा लिडर हुनुपर्छ ऊ जुन अर्गनाइजेसनमा काम गर्छ उसले जुन अर्गनाइजेसनलाई उसले लिड गर्छ त्यो अर्गनाइजेसन इफेक्टिभ हुनुपर्छ उसको लिडरसिप इफेक्टिभ हुनुपर्छ ऊ एउटा डेमोक्रेटिभ कम्युनिकेटिभ लिडर एउटा बन्नुपर्छ र एमबिएमा पनि एकातिर त कोर्स एकदम सघन तरिकाले स्टडी गर्न जरुरी छ भने अर्को साइडमा एमबिए सक्दाखेरि ऊ चाहिँ एउटा मार्केटमा डिफरेन्स ल्याउन सक्ने एउटा क्राउडमा उभिँदाखेरि डिफरेन्ट हुनसक्ने ऊ एउटा मासलाई गाइड गर्न सक्ने एउटा क्लियर भिजन हुनसक्ने उसले टिम बिल्डिङ गर्न सक्ने इफेक्टिभली कम्युनिकेट गर्न सक्ने र उसको आइडियोलोजी उसको प्रिन्सिपल उसको इथिक्स चाहिँ सोसाइटीसँगको उसको देशसँगको उसको प्रेम चाहिँ हुन जरुरी छ ऊ एउटा असल नागरिक हुन पनि जरुरी छ यो रिजल्टको कुरा गर्दाखेरि पोखरा युनिभर्सिटीको रिजल्टलाई चाहिँ हामीले सरहरूले तब एनालाइसिस गर्दाखेरि वेस्ट इन्टरनेसनल कलेज चाहिँ कुन अवस्थामा छ सर अहिले पोखरा विश्वविद्यालयको कलेजहरूमध्येको रिजल्टको तुलना गर्दा हामीले एउटा एउटा गरेर तुलना गरेको छैनौँ तर हामीले हाम्रो कलेजमा पाउँदा एनालाइसिस गर्दा हाम्रो रिजल्ट पोखरा युनिभर्सिटीको कलेजहरूमा उत्कृष्ट मध्येको एउटा रिजल्ट छ भन्ने हामीलाई लाग्छ सर यो पास आउट विद्यार्थीहरूको अब कुरा गर्दाखेरि पक्कै पनि यहाँहरूसँग रेकर्ड हुन्छ यहाँबाट अब यहाँले भन्नुभयो बिएचएममा यहाँहरू एउटा पायनियर इन्स्टिट्युसन त्यसै गरी बिबिएमा पनि राम्रो गरेको हिसाबले यहाँबाट पास आउट भएका विद्यार्थीहरूले स्वदेश विदेशमा के कस्ता उनीहरू अब इन्भल्भ छन् त्यसबारेमा पनि बताइदिनुहोस् न यहाँबाट पास आउट हुने ग्रेजुएटहरू हामीले अलिकति अगाडि नै कुरा गऱ्यौँ विदेश जाने ट्रेन छ अब विदेश जाने ट्रेन हुँदा बिबिए सकेर स्टुडेन्टहरू अस्ट्रेलिया अमेरिका जाने पनि धेरै नै ठुलो नम्बर छ एउटा बिएचएमको स्टुडेन्ट बिबिएको स्टुडेन्ट चाहिँ एमबिए गर्ने स्टिल उसले मास्टर्स खोज्छ भने बिएचएमको स्टुडेन्टले उनीहरू धेरै जब ओरिएन्टेड हुन्छन् र बिएचएमको स्टुडेन्टहरू अहिले अस्ट्रेलियामा त्यसपछि यो मिडल इस्टहरूमा उनीहरू चाहिँ सेफ म्यानेजर भइरहेको र उनीहरू बिदामा आउँदाखेरि कलेजमा आउने हामीलाई भेट्ने गरिरहेको हामी पाउँछौँ जस्तो एभिएसन्सहरूतिर एयरलाइन्सहरूतिर एभिएसनतिर त्यतातिर पनि छन् होटेलहरूमा छन् ब्याङ्कहरूमा छन् एम्बेसीहरूमा छन् र बाहिरका धेरै ठुला ठुला धेरै सिस्टमेटिक धेरै ठुला होटेल प्रपर्टिजहरूमा उनीहरू राम्रो पोजिसनमा विथ गुड अर्निङ दे आर देयर भन यो त एउटा गर्वको विषय हो तपाईँहरूको लागि सर अब हामी कहिले अन्त्यमा आइपुगेका छौँ अब फर्दर प्लान यो क्वेस्ट इन्टरनेसनल कलेजलाई चाहिँ अब के छ सर एक्सपान्सनको त्यस्तो प्लानहरू अथवा थप कोर्सहरू राख्ने विषयमा तपाईँको नेतृत्वको टिमले चाहिँ के सोचिरहेछ सर अब जुन टिमको अर्गनाइजेसनको नि बेटर गर्ने एक्सपान्सन गर्ने मोटो हुन्छ नै क्वेस्ट कलेजको पनि छ हामी आगामी दिनहरूमा पोखरा विश्वविद्यालयको ब्याचलर मास्टर्स हामी गरिरहेछौँ भने पोखरा विश्वविद्यालयबाट समय सापेक्ष हुने कोर्सहरू हामी थप्दै जानेछौँ यसलाई यो यसमै बढ्छ भने हामी आगामी दिनहरूमा चाहिँ एउटा राम्रो स्कुल जसले सोसाइटीलाई अहिलेको असल नागरिक बन्न सिकाउने एउटा होलिस्टिक डेभलपमेन्ट गर्न सक्ने होलिस्टिक एप्रोचको एउटा नर्सरी टु टुवेल्भसम्मको हामी स्कुल पनि फ्युचरमा प्लान गरिरहेछौँ त्रिभुवन युनिभर्सिटीसँग हामी कम्पेयर गरेर पोखरा युनिभर्सिटीसँग हामी दुईवटा कोर्सहरूलाई विभिन्न स्टुडेन्टको विभिन्न इन्ट्रेस्टलाई एड्रेस गर्न सक्ने हुनाले हामीले अरू इन्जिनियरिङ प्रोग्रामहरू र हामी इन द फ्युचर वी क्यान थिङ्क टु एक्सपान्ड इट टु अदर ब्याचलर प्रोग्राम लाइक इन्जिनियरिङ अरू म्यानेजमेन्ट प्रोग्रामहरू र राम्रो स्कुल र यसको हामी एक्सपान्सन गर्ने हामी योजनाहरू
एउटा लङ टर्म योजनाहरू बनाउँदैछौँ. सर मेरो फाइनल क्वेसन अन्त्यमा यो हाम्रो स्टडीलिङ्क प्रोग्राम हेरेर बस्नुभएका तमाम अभिभावकवर्ग विद्यार्थी भाइ बहिनीहरूलाई यहाँको के एउटा मेसेज दिन चाहनुहुन्छ? स्टडीलिङ्क हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म स्पेसल्ली अब बिबिए बिएचएम पर्सपेक्टिभ स्टुडेन्ट्सहरूलाई कलेज छान्दाखेरि त्यहाँको विभिन्न कुराहरू ख्याल गरेर एउटा उचित ठाउँमा शिक्षा लिनुभयो भने भोलिको भविष्य उज्जवल होला भन्ने कामना गर्दछु. दिस पार्ट अफ द प्रोग्राम इज सपोर्टेड बाई इलेक्सर एकाडेमी खरिबोज कुमारीगाउँ, नोबल एकाडेमी न्यू बानेश्वर, पायनर पब्लिक स्कुल तपन आकाशे धारा नियल ह्यान्डबल ग्राउन्ड, सेन्ट लरेन्स कलेज चाबहिल, Chelsea International Academy, Atharkhel Gokarneswar Municipality, next to Nepal Medical College, Golden Gate International College, Battisputali, Samridhi College, Lokanthali Bhaktapur, EMS Academy, Laganghel Lalitpur. अरुणिमा एजुकेशन नेटवर्कद्वारा सञ्चालित अरुणिमा कलेज बिसिए ब्याचलर अफ कम्प्युटर एप्लिकेसन तथा बिबिएस ब्याचलर इन बिजनेस स्टडिज पढ्न चाहनेका लागि उत्कृष्ट शैक्षिक गन्तव्य हो. विश्व बजारमा सूचना प्रविधि विज्ञहरूको माग बढ्दै गइरहेको अवस्थामा यस क्षेत्रमा आफ्नो करियर बनाउन चाहनेहरूको लागि बिसिए कोर्स पहिलो रोजाइमा पर्दछ. त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस कलेज विशिष्ट श्रेणीको भौतिक पूर्वाधार सहित राजधानीको मुटु बौद्ध कुमारी गाउँमा सञ्चालित छ. बिसिए इन्टरकनेक्ट स्टुडेन्ट्स मोडर्निटी विथ ह्युमेनिटी. इट इज नट ओन्ली बेस्ड अन द टेक्निकल सब्जेक्ट बट अल्सो सजेस्ट हाउ टु बिहेभ इन सोसाइटी. दक्ष अध्यापकहरूद्वारा अध्ययन अध्यापन गराइने यस कलेजमा बिसिए तथा बिबिएसमा विद्यार्थीहरूले सैद्धान्तिक ज्ञान सँगसँगै प्रयोगत्मक सिप समेत सिक्न सक्छन्. स्टुडेन्ट्स क्यान हेभ अपर्च्युनिटिज टु स्टेप आउट फ्रम देयर कम्फर्ट जोन थ्रु डिफरेन्ट प्रोजेक्ट्स प्रेजेन्टेसन्स एन्ड भेरियस सोसल एक्टिभिटिज टु बी अ बेटर पर्सन. यहाँ विभिन्न प्रतिस्पर्धा गेस्ट स्पिकरहरूको व्यवस्था आन्तरिक तथा बाह्य अवसरहरू मार्फत विद्यार्थीहरूलाई दक्ष बनाइन्छ. प्रविधिमा आधारित शिक्षालाई उच्च प्राथमिकता दिने यस कलेजमा बिबिएस तथा बिसिएका पढाइ भइरहेका छन्. चार वर्षीय अध्ययनका क्रममा विद्यार्थीहरूलाई औपचारिक शिक्षा सँगसँगै उनीहरूको प्रतिभा निखारिने गरी अतिरिक्त क्रियाकलापहरूमा संलग्न गराइन्छ. यस अर्थमा सूचना प्रविधि तथा व्यवस्थापन वृत्तमा आफ्नो करियर बनाउन खोज्नेका लागि अरुणिमा कलेज राम्रो गन्तव्यको रूपमा लिन सकिन्छ. We can hardly think of this generation living without technology in the future. And BCA is one of the best options that we have. The graduates will have a wide variety of career options to choose from. A database administrator, programmer, system analyst, data scientist, and many more, which are in high demand and well paid in the local as well as global job market. Competent faculties, outstanding and consistent result, peaceful working environment and participatory teaching learning approach are the core strength of Arunima. Come to Arunima. We provide you the best. Protecting your future. Fire insurance, motor insurance, marine cargo insurance, personal accident insurance, travel insurance, engineering and contractors all risk insurance, aviation insurance, micro insurance and the other insurance. Protecting your future with Prabhu Insurance. This program is supported by Pokhara University Affiliated Colleges, Uniglobe College, Nibaneswar, Novel College, Sinamangal, Liberty College, Individual Progress, Namnagar, Rajdhani Model College, Old Baneswar, Citizen College, Sadabato, Riz College of Engineering and Management, Balkumari, Lalitpur, Quest International College, Gwarko, Lalitpur, Malpi International College, Balwatar,
Apex College, Baneswar. Excel Business College, a CZ Holdings initiative, New Baneswar. यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने स्क्रिनमा देखिएको ठेगानामा हामीलाई सम्पर्क गर्नुहोला. आजको लागि स्टडी लिङ्कको निर्धारित समय सकियो. अर्को साता पुनः विविध शैक्षिक गतिविधिहरू लिएर आउने नै छौँ. तबसम्मका लागि कार्यक्रम निर्माणमा संलग्न सबै साथीहरूसँगै म पनि बिदा चाहन्छु. नमस्ते.